नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला। यो भिडियोमा मैले नेपाल लगायत धेरै देशहरूमा अहिले टिकटक ब्यान भएको छ। यो कारण त धेरै हुन सक्छ। सरकारको इन्ट्रेस्ट अर्थात् टिकटकमा टिकटकर युजरहरूले देखाएको चर्तीकला अर्थात् टिकटकलाई ठ्याक्कै भन्दाखेरि गरेको मिसयुजको कारणले संसारभर टिकटक धेरै राम्रो फस्टाएको थियो, धेरै राम्रो चलेको थियो, धेरै युजर प्राप्त गरेको थियो छोटो समयमा। तर विविध कारणवश हामीले सुन्दै आएका छौँ धेरै देशहरूमा यो ब्यान भइसकेको छ। सायद यदि टिकटक सुध्रेन भने अर्थात् दुईटै टिकटक युजर सुध्रेन भने, यो दुईटै के टिकटक वा टिकटक युजर सुध्रेनन् भने टिकटक चाहिँ बिस्तारै बिस्तारै संसारमा हराएर जान्छ। छिट्टै हराएर जाने मध्येको एउटा सोसल मिडिया भन्दा पनि हुन्छ। हेर्दै गर्नु होला यो कुरा। कि त टिकटक यहाँनिर सुध्रिनु पर्छ, टिकटकको जर्नी लामो राख्नको लागि, आयु राख्नको लागि, बढाउनको लागि, या त टिकटक युजरहरू सबैजना चाहिँ सुध्रिनु पर्ने हुन्छ। किन भन्दैछु यो कुरा भने युट्युब यति लामो समय भयो अहिलेसम्म राम्रोसँग चलेको छ। यहाँबाट धेरै व्यक्तिहरूले बेनिफिट लिनुभएको छ, पैसा आर्जन गर्नुहुन्छ। अर्थात् भ्युअर्स जो खालि तपाईँ युट्युबलाई हेर्ने मात्रै काम गर्नुहुन्छ भने उहाँहरूले आफ्नो आवश्यक परेको इन्फर्मेसनहरू, ज्ञानहरू, मोटिभेसनहरू, स्किलहरू, विभिन्न सिकाइका कुराहरू, इन्फर्मेसन मात्र नभएर तपाईँको यहाँनिर धेरै सिपका कुरा, क्षमताका कुरा, अर्थात् धेरै ठाउँको जानकारीहरू, विविध कुराहरूमा, एजुकेसनल कुराहरू, इन्टरटेनमेन्टको कुराहरू, अर्थात् मान्छेहरूले युट्युब हेरेर मात्रै आफ्नो सिङ्गिङ कलालाई निखारिरहेका छन्, आफ्नो डान्सिङ कलालाई निखारिरहेका छन्। धेरै कुराहरू तपाईँ जे कुरा पनि तपाईँ युट्युबमा सर्च गर्नुभयो भने ठ्याक्कै पाउनुहुन्छ, स्योर। मैले यो कुरा किन जोड्दैछु टिकटक ब्यान अनि युट्युब किन जोड्दैछु भने मैले पनि लामो समयदेखि युट्युब हेर्ने गर्थेँ। म करिब 2010 देखि युट्युबलाई हेर्ने गर्थेँ। 10-11 देखि मलाई अलिअलि याद छ, अलिकति युट्युबको स्मरण छ। त्यहाँदेखि म युट्युब हेर्ने गर्थेँ, 11 देखि हुनुपर्छ सायद। र धेरै लामो समय म खालि भ्युअर्स मात्रै भए युट्युबको, यो सबै कुरा थाहा थिएन। पछि मलाई थाहा भयो कि युट्युबमा हामीले भिडियो पनि अपलोड गर्न सकिने रहेछ। यहाँबाट हाम्रो कला, सिप, अर्थात् आफूलाई लागेको कुरा बोल्न सक्ने, अर्थात् कुनै कन्टेन्टमा आफूलाई बोल्न मन लाग्छ, स्पिच दिन मन लाग्छ, अर्थात् आफूलाई थाहा भएको कुरा अरूलाई सेयर गर्न मन लाग्छ भने यसमा हामीले पनि जो कोहीले पनि युट्युबमा भिडियो राख्न सक्छौँ भन्ने कुरा बिस्तारै थाहा हुँदै गयो। धेरै पछिको कुरा हो यो। र त्यसपछि मैले लकडाउन जब भयो एकदम फुर्सदिलो भयो। के गर्ने त भन्दाखेरि समयलाई सदुपयोग गर्नु पर्यो, दिमाग चाहिँ क्रिएसनमा लगाउनु पर्यो, केही न केही बोल्नु पर्यो, आफूलाई बोल्न मनपर्ने, केही लेख्न मनपर्ने, भन्न मन लाग्ने, आफूले जानेको कुरा अरूलाई सेयर गर्न मन लाग्ने। मेरो नेचर चाहिँ त्यस्तो थियो। त्यसै सिलसिलामा मैले लकडाउन हुँदाखेरि यो युट्युबमा चाहिँ च्यानल क्रिएट गरेपछि बिस्तारै बिस्तारै के बोल्ने, कसो बोल्ने, के कुन कन्टेन्ट राख्ने, कस्तो गर्ने भन्दा अहिले 3 वर्ष बित्यो करिब। मैले नपत्याएको कुरा चाहिँ मैले कमाउँछु भनेर यो भिडियो हालेको थिएन, एक दिन पनि हालेको थिएन। तर मैले अर्निङ पनि गरेँ, अनलाइन अर्निङ हुँदो रहेछ भन्ने विश्वास पनि भयो। यो कुरा मैले सेयर पनि गरिसकेको छु। अर्को कुरा, हिजो आज मात्रै मैले युट्युबमा नोटिफिकेसन आएको थियो मेरो च्यानलमा। मैले हेर्दाखेरि युट्युब अझै स्ट्रिक्ट भइरहेछ। किन भनेपछि टिकटक ब्यान हुने क्रम जसरी जारी भइरहेछ हरेक देशहरूमा, प्रायः जसो अब हुँदैछ, धेरै देशमा होइन, भइरहेछ हो। त्यो क्रमले गर्दा चाहिँ युट्युब पहिलादेखि नै एकदमै स्ट्रिक्ट थियो। यसको पोलिसी एकदमै स्ट्रिक्ट छ। तपाईँले खराब कुरा लेख्नुभयो भने पनि रिमुभ गरिदिन्छ, कुनै कन्टेन्ट राख्नुभयो भने पनि तपाईँलाई सस्पेक्ट राखिदिन्छ। तर हिजो आज फेरि एउटा नोटिफिकेसन आएको छ। त्यो नोटिफिकेसन म यहाँ देखाउँछु, स्क्रिन रेकर्ड गरेको छु मैले। धेरै कुराहरू थप भएको छ। गलत कुरा तपाईँ बोल्नै सक्नुहुन्न, लेख्नै सक्नुहुन्न, कमेन्ट गर्न सक्नुहुन्न, अर्थात् भाइलेसनका कुराकानीहरू, चाइल्ड अब्युजिङका कुराहरू, धेरै कुराहरू यहाँनिर थपिएको छ। यसको मतलब युट्युबको पोलिसी चाहिँ अझै स्ट्रिक्ट भएको छ। यसको मतलब के हो त ठ्याक्कै भन्दाखेरि भने युट्युब युजरहरूलाई चाहिँ बेनिफिट छ है। किनभने स्ट्रिक्ट युट्युब चाहिँ अझै झन भएको छ। जसरी मैले सुरुमै भनेको थिएँ, टिकटक सुध्रेन, टिकटकको युजरहरू सुध्रेनन् भने टिकटकको आयु चाहिँ
सिद्धिन्छ अब आयु कम छ भनेको थिएँ नि हो यहाँनिर चाहिँ युट्युब सुध्रिसकेको थियो पहिल्यैदेखि खराब थिएन पोलिसी थियो तर त्यसलाई पनि त्यो पोलिसीलाई पनि माझ्दै डेली अझै अपडेट गर्दै अझै टाइट गर्दै खराब यो भित्र केही पनि नपसोस् कसिङ्गर भन्ने हेतुले चाहिँ यहाँनिर धेरै कुराहरू परिमार्जित भएको छ नयाँ नोटिफिकेसन मैले देखाउँछु तपाईँलाई यो हेर्न सक्नुहुन्छ र यसको मतलब तपाईँ अब टिकटक होइन युट्युबमा पनि सर्टहरू राखेर ठ्याक्कै टिकटकको जस्तो सर्ट राख्न मिल्छ यसमा पनि त्यही गर्न सक्नुहुन्छ सेम र त्यसरी नै तपाईँले यहाँबाट पनि अर्निङ गर्न सक्नुहुन्छ अर्थात् तपाईँ क्रिएटर हो भने तपाईँ आफ्नो कन्टेन्ट राख्न सक्नुहुन्छ होइन तपाईँ टिकटक युजर मात्रै हो भ्युअर्स मात्रै हो भने तपाईँ यहाँबाट पनि टिकटकबाट पाउने कुराहरू तपाईँ पाउन सक्नुहुन्छ युट्युब हेर्नुहोस् युट्युबमा चाहिँ सबै कुरा छ विश्वासिलो कुरा छ किनभने युट्युबको यहाँनिर पोलिसी कडा छ पोलिसी कडा भएपछि युट्युबको आयु पनि धेरै लामो छ तपाईँ यसबाट तपाईँले लामो समयसम्म चाहिँ रनिङ गर्न सक्नुहुन्छ लामो रेसको घोडा बन्न सक्नुहुन्छ यदि यो भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्यो भने कृपया भिडियोलाई एक सेयर गरिदिनु होला यहाँहरूको महत्त्वपूर्ण समयको लागि आभारी हुनेछु हस्त नमस्ते सर्वे भवन्तु सुखिनः